आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्ट सम्बन्धी जसलाई चाहिँ एनजी लागु छ त्यो स्टुडेन्टहरुको लागि स्पेशल भिडियो बनाइरहेका छौं। एनजी लागु स्टुडेन्टहरुले एकाउन्ट सब्जेक्ट कसरी पास हुने भन्ने विषयमा मैले भिडियो बनाइरहेको छु। जुन चाहिँ एनजी को कुरा छ सबभन्दा बढी इंग्लिश स्टुडेन्ट जुन चाहिँ इंग्लिश सब्जेक्ट छ त्यो सब्जेक्टमा बढी स्टुडेन्टहरु फेल भएको पाइन्छ भने त्यसपछि एकाउन्ट सब्जेक्टमा फेल भएको पाइन्छ। इंग्लिशमा करिब 1 लाख स्टुडेन्टहरु 1 लाख मोर देन 1 लाख र एकाउन्टमा करिब 60 देखि 65 हजार स्टुडेन्टहरुलाई एनजी लागु हुन्छ र यसलाई कसरी पास गर्ने त भन्ने कुरा आउँछ। एट फर्स्ट हामीले प्रश्नको मोडेल हेरौं। कक्षा 12 मा कसरी सोध्छ त 11 वटा क्वेशन 1 मार्क्सको सोध्छ र यहाँबाट हामी 11 मार्क्स हेर्न सकिन्छ भने 8 मार्क्स के हुन्छ त यसमा थ्योरी हुन्छ भने 3 मार्क्स न्यूमेरिकल हुन्छ। त्यसपछि ग्रुप बी मा 8 वटा क्वेशनहरु सोध्छ 5 मार्क्सको क्वेशन सोध्छ र 40 मार्क्स यहाँबाट भयो भने ग्रुप सी को कुरा गर्दा 3 वटा क्वेशनहरु सोध्छ लङ मा जुन चाहिँ 8 मार्क्सको क्वेशन हुन्छ एउटा। यहाँबाट 24 मार्क्सको मार्क्स ग्र्याब गर्न सकिन्छ भने पास क्राइटेरिया हेर्यौ भने हामीले 75 मार्क्समा फुल 75 मार्क्समा कति 27 मार्क्स ल्याउनु पर्ने हुन्छ। जम्मा 27 मार्क्स ल्याउनु पर्ने हुन्छ। हामी 27 मार्क्स ल्यायौं भने पास हुन सकिन्छ र 25 मार्क्स को स्कुलमै प्र्याक्टिकल हुने गर्छ र टोटल मार्क्स को कुरा गर्दा 75 मा 20 थ्योरी आउँछ र न्यूमेरिकल कति आउँछ त 55 न्यूमेरिकल आउँछ। 75 मा 75 न्यूमेरिकल हुँदैन, यहाँ थ्योरी पनि इन्क्लुड गरेको हुन्छ। सो थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टरहरु मध्ये कस्ट एकाउन्टिङ इम्पोर्टेन्ट छ, त्यसपछि हाम्रो एकाउन्टिङ फर ओभरहेड, त्यसपछि कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम, सफ्टवेयर एकाउन्टिङ सिस्टम इम्पोर्टेन्ट छ। यहाँबाट 5 मार्क्स सोधिरहेको हुन्छ जहिले पनि भने 3 मार्क्स र 5 मार्क्समा यहाँबाट जुनबाट पनि सोध्न सक्छ भने एक मार्क्स गरेर 8 वटा क्वेशनहरु ग्रुप ए मा सोधिरहेको पाइन्छ जुन चाहिँ कन्सेप्चुअल हुन्छ। सानो सानो हामीले 3-4 लाइन लेख्नु पर्ने हुन्छ, त्यहाँबाट एक मार्क्स ग्र्याब गर्न सकिन्छ भने अब आउ मेन मुद्दातिर जुन चाहिँ हामी न्यूमेरिकल मात्र गरेर पास भइन्छ त थ्योरी पनि आउँदैन, त्यसपछि मल्टी स्टेट इन्कम स्टेटमेन्ट पनि आउँदैन, शेयर को पनि आउँदैन, डिबेन्चर को पनि आउँदैन, तर पनि हामी एकाउन्ट पास गर्न सकिन्छ त्यो पनि न्यूमेरिकल मात्र गरेर। थ्योरी गर्यौ भने अझै इजिली पास गर्न सकिन्छ। प्लस पॉइन्ट हुन आउँछ भने थ्योरी नगरेर हामी न्यूमेरिकल मात्र गरेर पनि पास गर्न सकिन्छ। अझै पनि टाइम छ र यो ड्युरेसनमा हामीले न्यूमेरिकल प्र्याक्टिस गर्यौ भने इजिली पास गर्न सकिन्छ। न्यूमेरिकललाई हामीले कसरी प्र्याक्टिस गर्ने भन्दा एउटा टपिकमा छिर्ने जुन चाहिँ इजी टपिक छ एकदमै इजी टपिकलाई के गर्ने त फर्स्टमा हामी प्र्याक्टिस गर्ने, इजी टपिकलाई प्र्याक्टिस गरेर भ्याउने, त्यसपछि अलिकति टफ टपिकहरुतिर छिर्दै जाने। जस्तो कि यहाँ इजी हुने टपिक मैले लेखेको छु। यहाँ इकोनोमिक अर्डर क्वान्टिटी जुन चाहिँ 1 मार्क्समा सोध्दै गर्छ, ईओक्यू को हिसाब एकदमै इजी हुन्छ। ईओक्यू को हिसाबलाई हामी इजिली सल्भ गर्न सकिन्छ, यहाँबाट 1 मार्क्स ग्र्याब गर्न सकिन्छ। त्यसपछि इश्यू अफ शेयर अदर देन क्याश छ जुन चाहिँ हामीलाई 2 मार्क्समा सोध्ने गर्छ। यसको हिसाब पनि एकदमै इजी हुन्छ। हामी एसेट्सहरुलाई डेबिट साइडमा र लायबिलिटिजलाई क्रेडिट साइडमा राख्ने गर्छौं। यसको हिसाबलाई पनि हामीले इजिली सल्भ गर्न सकिन्छ, यहाँबाट 2 मार्क्स ग्र्याब गर्न सकिन्छ, त्यति हार्ड छैन यहाँको। त्यसपछि हामी फाइनल एकाउन्ट र वर्कशीट सँगसँगै प्र्याक्टिसमा ल्याउन सकिन्छ। पहिला फाइनल एकाउन्ट प्र्याक्टिस गरियो भने वर्कशीट इजिली गर्न सकिन्छ। वर्कशीटमा अलिकति बढी लाइनहरु तान्नु पर्ने हुन्छ जसले गर्दा स्टुडेन्टहरुलाई झ्याउ मान्ने कुरा हुन्छ, तर यसमा हामीले प्र्याक्टिस गर्यौ भने इजिली सल्भ गर्न सकिन्छ। यो खासै गाह्रो छैन। फाइनल एकाउन्टबाट 5 मार्क्स सोध्ने गर्छ। हामीले पढ्दाखेरि 4 वटा कुरा पढ्नु पर्छ, ट्रेडिङ एकाउन्ट, त्यसपछि हामीले के पढ्नु पर्छ पीएल एकाउन्ट, पीएल एप्रोप्रिएसन एकाउन्ट र लास्टमा ब्यालेन्स शीट बनाउनु पर्ने हुन्छ। तर हामीले ब्यालेन्स शीटको कुरा खासै सोध्दैन, किनभने ब्यालेन्स शीट हामीलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउन सोध्ने कारणले गर्दा हाम्रो यसमा फाइनल एकाउन्टमा प्रोबेबिलिटी भनेको ट्रेडिङ एकाउन्ट र पीएल एकाउन्टको सोध्न सक्छ भने अर्को ट्रेडिङ र पीएल एकाउन्ट सोध्छ भने अर्को प्रोबेबिलिटी भनेको हाम्रो पीएल एकाउन्ट र पीएल एप्रोप्रिएसन एकाउन्ट सोध्ने सम्भावना हुन्छ। सर्ट हुन्छ, हामीलाई यसले इजिली सल्भ गर्न सकिन्छ, त्यति गाह्रो छैन, यसलाई हामीले छुटाउनै हुँदैन यो दुईटा कुराहरुलाई।
त्यसपछि टाइम रेट र पिच रेटबाट पनि 2 मार्क्स इजिली ग्र्याब गर्न सकिन्छ। 2 मार्क्स हामीले यहाँबाट लिन सकिन्छ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जुन चाहिँ एकदमै इजी च्याप्टरको रूपमा मानिन्छ, यहाँबाट पनि हामी 3 मार्क्स ग्र्याब गर्न सकिन्छ। त्यसपछि क्याश फ्लो स्टेटमेन्ट र हामीले टेन्डर सिट कस्ट सिट छुटाउनै हुँदैन। जुन चाहिँ क्याश फ्लो स्टेटमेन्ट छ अलिकति लामो हुन्छ, तर यसमा 3वटा एक्टिभिटिजहरु मध्ये सबभन्दा बढी सोध्ने भनेको बढी एक्टिभिटिज हुने भनेको हाम्रो अपरेटिङ एक्टिभिटिजमा हुन्छ। त्यसपछि हामीले अरु एक्टिभिटीहरु हेर्यौं, फाइनान्सिङ एक्टिभिटी हेर्यौं, त्यसपछि हामीले इन्भेस्टिङ एक्टिभिटी हेर्यौं भने त्यही कुराहरु दोहोरिरहेको पाइन्छ, जसले गर्दा यो पनि इजी छ। यसलाई हामीले प्र्याक्टिस गर्यौं भने इजिली सल्भ गर्न सकिन्छ। त्यसपछि कस्ट सिट एन्ड टेन्डर सिट यो पनि इजी छ। जुन चाहिँ कस्ट सिट छ र टेन्डर सिट छ, कस्ट सिट र टेन्डर सिट आयो भने हामीले सेम फर्मेट एउटै फर्मेटमा हामीले के गर्न सकिन्छ त कपी पेस्ट गर्न सकिन्छ। कस्ट सिटको फर्मेट टेन्डर सिट पेस्ट गर्न सकिन्छ। कस्ट सिट हामी जान्यौं भने टेन्डर सिट अटोमेटिक एस्टिमेसनको आधारमा हामीले बनाउन सकिन्छ। त्यसपछि यसमा लामो फर्मेट पनि सोधिरहेको पाइन्छ। कस्ट सिट मात्र सोध्यो भने अलिकति लामो फर्मेट हुन्छ, तर पनि इजी हुन्छ। यसरी हामीले इजी हिसाबहरु सल्भ गर्यौं भने पनि कति हुँदो रहेछ त 1 + 2 + 5 + 5 + 2 + 3 + 8 गर्दाखेरि 34 हुँदो रहेछ। हामीले ल्याउनु पर्ने कति 27। हाम्रो न्युमेरिकलबाटै कति पुग्यो त 34 पुगिसक्यो। अब यहाँबाट हामी सानो थ्योरी 1 मार्क्सको थ्योरी र 5 मार्क्सको थ्योरी सल्भ गर्छौं भने इजिली यहाँबाट प्लस पोइन्ट हुन्छ, प्लस हुन आउँछ र हामीले अकाउन्ट सब्जेक्टलाई इजिली पास गर्न सकिन्छ। र हेल्पको लागि मेरो युट्युब च्यानल जुन चाहिँ एजुकेट प्लानेट छ, त्यहाँ पनि अकाउन्ट सम्बन्धी थुप्रै मटेरियलहरु, थुप्रै भिडियोहरु, थुप्रै सल्युसनहरु मैले दिइसकेको छु। मोडल क्वेशनका सल्युसनहरु, त्यसपछि पास्ट एनएबी का क्वेशनहरु पनि मैले सल्भ गरिसकेको छु। त्यो सल्भ भएको क्वेशन हेर्नु होला। साथसाथै अब के नबुझेको छ भने मेरो युट्युब च्यानलमा कमेन्ट गर्नु होला, मैले त्यसको रिप्लाई स्वरूप भिडियो बनाउने छु। यसरी हामीले अकाउन्ट सब्जेक्टलाई इजिली पास गर्न सकिन्छ। एनजी का स्टुडेन्टहरुले इजिली पास गर्न सक्छन् र आफ्नो फ्युचर स्टडीलाई पनि बढाउन सक्छन्।